यसरी सकेर प्लस टू पढ्दै थिएँ अनि अब के गर्ने त भन्दा सबैजना विदेश जाने चल थियो त्यतिखेर होइन अनि साथीहरूलाई पनि जाउनु त विदेशै ट्राई गरौँ भन्ने भयो त्यतिखेर यहाँ केही पनि गरेको थिएन म पढ्दा पढ्दै अनि साथीहरूलाई एप्लाई गरेँ भिसा झऱ्यो गएँ गएर उता नि राम्रै थियो एउटै कम्पनी 12 वर्ष बस्नु भनेर राम्रै हो होइन राम्रै थियो सबै राम्रो हुँदा हुँदै जाउँ अब आफ्नै ठाउँमा जाउँ केही गरौँ भोलिको लागि एउटा व्यस्त बनाइराख्नु पऱ्यो नि त छोराछोरीसँग भोलि सबैले चाहिन्छ भनेर त्यही सल्लाह भने साथी भएर हामी सुरुमै हामी मार्ट नै गऱ्यौँ होइन मार्ट ओपनिङ गऱ्यौँ पेप्सिकोलामा स्टार्टिङ ब्रान्चमा पेप्सिकोला गरेको थियौँ त्यहाँबाट 500 गर्दै 6 ब्रान्च खोल्यौँ तर खोलेपछि अब ठ्याक्कै लकडाउन हुने गर्दा हामी सबै ब्रान्च नै बन्द हुने विस्तार पुग्यो बन्दै गऱ्यौँ हामीले लगभग सटडाउनै गऱ्यौँ 8 महिना बन्द गरेर राखेपछि अब के गर्ने त अब मार्ट त बन्द भयो होइन यो कृषि यतातिर लाग्नु परेको हाम्रो नेपालै कृषि प्रधान देश होइन हामी म त बच्चा बेलादेखि मेरो बुवा हजुरबुवादेखि गरेकै कृषि पेसा नै हो त्यसबाट अब सबै हाम्रो अहिलेसम्म भएकै त्यही कृषिबाट भने हामीले नर्मल हिसाबमा गरिरहेको थियौँ पेसागत हिसाबमा गर्दा हुन्छ भन्ने छ नि त अब त्यति खानलाई हामीले 2000 रोपनी लगाउँथ्यौँ 2000 ठाउँ गर्थ्यौँ भइरहेको थियो भने चाहिँ पेसा यसै हिसाबले गरौँ न त यसलाई नै व्यवसाय हिसाबले गरौँ न त सक्सेस हुन्छ भन्ने हिसाबले नै गरेको अब यहाँ भनेकै अब तरकारी भन्नुहुन्छ नि सिजनेबल हरेक चिज एभाइलेबल हुन्छ होइन अब अहिले सिजनमा लौका घिरौला फर्सी टमाटर काउली बन्दा सबै त खोर्सानीदेखि लिएर भटमास मकै ए टु जेड नै पाइन्छ मगा लगभग मेरो 16 पनि प्लट छ होइन हरेक चिज लगाउँछु मैले सिजन अनुसार अब सिजनमा सागहरू भयो त्यसपछि गएर अदुवा लसुनको बेला अदुवा लसुन भयो हरेक चिज नै पाइन्छ अब कुखुराको लागि लोकल कुखुरा लोकल कुखुराको अन्डा अब लेसको छ अन्डा कुखुरा जे चाहे पनि छ अब भैँसीको दुध घिउ मही सबै छ मगा त मगा काम गर्ने मान्छे 4 जना छन् अब हामी घर पुगेर सबैजना लागि पर्छौँ बिहान घर घरमा दुध डेलिभरी दिन्छु अनि उहाँहरू दुध त्यही घरमै तरकारी र दुधसँगै लग्छु मैले सजिलो पनि भयो मलाई तरकारीसँग दुध पनि जहाँ जाने भयो होइन उहाँहरूलाई पनि सजिलो अनि उहाँले दही दुध घिउ जे मगाउनुहुन्छ सबै मौका उपलब्ध हुन्छ बजार राम्रो छ आफूले उब्जन गर्न सक्यो भने अब राम्रो छ जस्तो हामीले यहाँ आएर व्यापारलाई दियो चाहिँ हामीलाई गाह्रो छ होइन हामीले आफूले दुःख गरेर ठाउँमा पुर्याउन सक्यो भने राम्रै छ मार्क्सिक अब यही तरकारीको कुरा सबै हिसाब गऱ्यो भने त अब धेरै नै होला होइन 2-3 लाख रुपियाँ पुग्छ मसँग दुध कुखुरा तरकारी सबै गर्दाखेरि अब यसले नै व्यवस्थित गरेर अब खाली खाउँहरू पुरै टणाहरू हालेर म्याक्सिमम् तरकारी नै गर्ने प्लानमा छु अब यो त खाली छ धान लगाइरहेको छ मकैहरू लगाइरहेको छ यो धान मकैमा भन्दा तरकारीमै जोड दिने सोचिरहेको छु सकभर आफ्नो ठाउँमा छ भने 1000 कमाउँ ठाउँ 100 कमाउँ आफ्नै ठाउँमा बसौँ आफ्नो गरौँ आफ्नो भनेको आफ्नो भयो क्या मैले भने भोलि छोरा नातिले यही गर्न पाएँ नि त त्यहाँ भने अर्को ठाउँमा खटाउने छन्देल आफ्नो बल्दै छन् गर्ने छैन भोलि छैन नि त 2-4 पैसा कमा 2000 होला तर भोलिको बुढेस आउनु पनि त्यहीँ हो नि त भयो भएर जवान विदेश गरेर खर्च गर्ने यहाँ भोलि आएर सुते बसेर पुग्थ्यो पनि पुग्दैन गर्नु त पऱ्यो बरु बेला छँदै सानोबाट सुरु गर्दै गयो भने माथि पुगिन्छ नि त त्यो सोचले नै मन छोडेर आएको म पनि त्यही भन्छु साथीभाइहरू जो पनि छ सकभर आफ्नै ठाउँमा गरौँ नेपालमा धेरै राम्रो छ नि विदेशमा भने त्यो जति आएको देखिन्छ विदेशमा गएको देखिँदैन नि त यहाँ भन्दा आफ्नो ठाउँमा भयो आफूलाई भयो घर परिवार आफ्नो सबैजना माझमा भयो त्यहाँ पैसा मात्र भएर भएन क्या आत्मसन्तुष्टि छैन क्या विदेशमा मैले भोगेको छ अब कसलाई के होला थाहा कहिले पैसा थियो पैसा भन्ला नि होइन तर मलाई त पैसा मात्र भएर भएन क्या प्रभु ब्याङ्क प्रेजेन्स नेपाल फर्केपछि लाइफ इन्स्योरेन्स पार्टनर नेपालकै सर्वाधिक विश्वासिलो नेपाल लाइफ इन्स्योरेन्स कनेक्टेड बाई एनसेल रेमिटेन्स पार्टनर प्रभु मनी ट्रान्सफर इन्स्योरेन्स पार्टनर शिखर इन्स्योरेन्स प्रभु ब्याङ्क द रिजन फर योर सक्सेस